स्वास्थ्य सामग्रीको कालोबजारी गरेको आरोपमा गत मङ्गलबार शङ्कर ग्रुपका सुलभ अग्रवाल पक्राउ परे। नेपाल उद्योग परिसंघका उपाध्यक्ष तथा किर्गिस्तानका लागि अवैतनिक वाणिज्य दूत समेत रहेका अग्रवाल कालो बजारी गर्दा गर्दै पक्राउ परेको यो घटनाले नेपाली व्यवसायी र अवैतनिक वाणिज्य दूतहरूमाथि नै नैतिक संकट उत्पन्न गराएको छ। देशमा भएको विषम परिस्थितिको मौका उठाउँदै स्वास्थ्य सामग्रीमा कालो बजारी गरिरहेको भेटिनुले नेपाली उद्योगी व्यवसायीको राज्यप्रतिको दायित्व र निलो नम्बर प्लेट र गाडीमा झण्डा हल्लाएर हिँड्ने अवैतनिक वाणिज्य दूतको नियतिमाथि नै गम्भीर प्रश्न उठाएको छ। अग्रवालले पदीय दायित्व दुरुपयोग गरेर कालो बजारी गरेको पाइएसँगै बुधबार मात्रै सबै अवैतनिक वाणिज्य दूतहरूको सेवा सुविधा तथा अधिकार खोज्ने निर्णय गरेको परराष्ट्र मन्त्रालयले बिहिबार आधिकारिक रूपमै अग्रवाललाई अवैतनिक वाणिज्य दूतबाट पदच्युत गरेको छ। महामारीको समयमा अग्रवालले गरेको हरकतले सिङ्गो मारवाडी समुदाय र समग्र नेपाली उद्योगी व्यवसायीहरूलाई नै नैतिक सङ्कटमा पारेको सम्बद्ध सरकारवालाहरू बताउँछन्। चौधरी ग्रुपका अध्यक्ष विनोद चौधरी, संस्थापक अध्यक्ष भएको व्यवसायीहरूको संस्था नेपाल उद्योग परिसंघ, उपाध्यक्ष समेत रहेका अग्रवालकै कालो बजारीका कारण थप नैतिक सङ्कटमा फँसेको छ। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सको नेतृत्वमा नैतिक संकट उत्पन्न गराएको यो घटनालाई कतिपयले भने ठूला व्यवसायीमाथि बढ्दै गरेको प्रतिशोधका रूपमा अर्थ्याएका छन्। आफ्नै संस्थाको उपाध्यक्षले देशलाई संकट परेको अवस्थामा पदीय दुरुपयोग गर्दै कालो बजारी गर्दा न परिसंघले प्रतिक्रिया दिएको छ न त नेपाल उद्योग वाणिज्य महासंघले नै यसबारे कुनै प्रतिक्रिया दिएको छ। यसले महासंघ, परिसंघ, नेपाल चेम्बर अफ कमर्स लगायतका संघ संस्था र व्यवसायीलाई हेर्ने दृष्टिकोण नकारात्मक हुने सम्बद्ध सरकारवालाहरू बताउँछन्। कालो बजारीमा पक्राउ परेका अग्रवालका भाइ साहिल अग्रवाल शङ्कर ग्रुपकै नेपाल उद्योग वाणिज्य महासंघमा लामो समयदेखि कार्य समितिमा रहँदै आएका छन्। उनी महासंघको वैदेशिक लगानी प्रवर्धन समितिको सभापति छन्। पटक पटक गैर कानूनी क्रियाकलापमा संलग्न रहँदै आएको शङ्कर ग्रुप यसअघि पनि VAT छली, कवाडी सामानबाट गुणस्तर रहित रड उत्पादन गर्ने, डेडिकेटेड फिडर लाइनको बिल नतिर्ने लगायत प्रकरण मार्फत विवादित बन्दै आएको छ। 2068 VAT छली गरेर CIP सम्मान गुमाएको शङ्कर समूहले अहिले अवैतनिक वाणिज्य दूतको पद गुमाउनु परेको छ। अग्रवालकै कारण सरकारले सबै अवैतनिक वाणिज्य दूतहरूको सेवा सुविधा खोसेको छ भने निलो नम्बर प्लेटको गाडीमा झण्डा समेत फहराएर हिँड्न प्रतिबन्ध लगाएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि रोशन कार्कीको रिपोर्ट।